नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। पछिल्लो समय संसारभर नै कोरोनाको त्रासले भयावह बन्दै गएको छ। वास्तवमा योबाट बस्न विभिन्न मुलुकहरूले विभिन्न उपायहरू अपनाइरहेका छन्। यसबाट नेपाल पनि अछुतो छैन। अर्थतन्त्रमा व्यापक रूपमा असर पर्ने देखिएको छ। कोरोनाको त्रासका कारणले यही मौकाको फाइदा उठाउँदै कालोबजारी पनि व्यापक रूपमा बढेको छ। पछिल्लो समयमा सरकार आफैले पनि विभिन्न कालोबजारीका प्रमाणहरू भेट्दै गएको छ। मास्क भेटेको छ, त्यसैगरी खाद्यान्नको अभावको त्रास पनि छ। बजारमा ग्यास पाइँदैन, पेट्रोलियम पदार्थको अभाव त्यत्तिकै छ। यस्तो दुःखको बेला पनि, यस्तो त्रासको समयमा पनि कालोबजारी गर्नेहरूले मौका पाइरहेका छन्, तर सरकार सशक्त रूपमा उत्रन सकेको छैन। वास्तवमा जहिले पनि उपभोक्ता मारमा पर्नुपर्ने कारण के हो त? उपभोक्तामै सजगताको कमी हो अथवा सरकार फितल हो? आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गर्दैछौँ। हामीसँग उपभोक्ता कर्मी हुनुहुन्छ माधव तिमल सिन्हा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत सर। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। नेपाल लगायत विश्वमै यतिखेर कोरोनाको त्रास छ, जसका कारण नेपालमा विशेष गरी चलखेल गर्नेहरूले व्यापक रूपमा चलखेल गर्ने मौका पाएका छन्। यो अहिलेको मात्र होइन कि लामो समयदेखि यस्ता कुराहरूबाट जब जब भयावह स्थिति आउँछ, जब जब अप्ठ्यारो स्थिति आउँछ, त्यो समयमा उपभोक्ता मारमा पर्दै आएका छन्। वास्तवमा यो कारण के हो? उपभोक्ताकै कमजोरी अथवा सरकारको कमजोरी? के कारणले चाहिँ उपभोक्ता यसरी मारमा पर्नुपर्ने स्थिति आउँछ? धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण विषय हो यो अहिले, किनकि संसारभर, नेपाल मात्रै होइन कि संसारै आतंकित भइरहेको अवस्थामा जुन यो कोभिड-19 को प्रभावले नेपाली बजारमा पनि अत्यन्त ठुलो समस्या सिर्जना हुँदै गइरहेको छ। अहिले पछिल्लो चरणमा विशेष गरी नेपाली उपभोक्ताको लागि दैनिक जीवन सञ्चालनको लागि आवश्यक पर्ने अत्यावश्यक खाद्यवस्तुहरू भए, ग्यासहरूमा उपभोक्ताको लामो लाइन र विगत 1-2 दिनदेखिबाट जुन पेट्रोलियम पदार्थ, डिजेल पेट्रोलमा पनि लाइन बसिसकेको अवस्था छ। कारण के हो भने हामी उपभोक्ताहरू सचेत जागरुक भएर पनि राज्यको तर्फबाट प्रशस्त मात्रामा गर्नुपर्ने आपूर्ति व्यवस्था, राज्यको तर्फबाट गर्ने बजार हस्तक्षेपको कुराहरूमा राज्यको सशक्त उपस्थिति नदेख्दाखेरि जनताले विश्वास नगरेको अवस्था हो। त्यसले गर्दाखेरि नि के भयो भने जस्तो मास्क अभाव रहन्छ नि त, कालोबजारी रहेछ, कृत्रिम अभाव सिर्जना गरिएको रहेछ। अहिले पनि तपाईँ पसलहरूमा 5 रुपियाँ 10 रुपियाँ नपाइने त्यसलाई 30-40 तिर्नु भने पाइने भन्ने बित्तिकै त अभाव होइन, त्यो कृत्रिम अभाव गरिएको छ। त्यस्तो अवस्थामा सरकारको सशक्त अनुगमन, सशक्त कारबाही र सँगसँगै विशेष गरी 3 तहको सरकार प्राप्त गरेको अवस्थामा प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय तहको सरकार, 3 तहको सरकारको आपसी समन्वयात्मक रूपमा बजारमा हुने यस्ता किसिमका अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गर्ने परिपाटी, आपूर्ति व्यवस्थामा असहज गर्ने व्यक्तिलाई कारबाही, राम्रा गर्नेलाई प्रसिद्ध गर्ने किसिमको दण्ड विगत लामो समयबाट जुन उठान गर्नुपर्ने थियो सरकारले त्यो गर्न नसक्दा जनताले विश्वास गरेनन्। किनकि जनताले हिजो त तपाईँ नाकाबन्दीको समयमा आधी सिलिन्डर ग्यास पनि पाउन सकेन नि त। पहुँचला हुने खाने व्यक्तिले पाए, तर सामान्य नागरिक नपाएको अवस्थामा जनता आत्तिएको अवस्था छ, सन्तास फैलिएको अवस्था छ। कोरोना भाइरस आएको छैन हामी कहाँ, सुखद पक्ष, हामीलाई कुनै प्रकारको त्यसले दुःख दिएको छैन, तर त्यो कोरोनाको डर र त्रासले उपभोक्तालाई अत्याएको अवस्था छ। यसमा 2 पाटोबाट हेर्नुपर्छ। हेर्नुहोस्, एउटा म्याद सकिने लागेका गुणस्तरहीन, विशेष गरी आवश्यकताभन्दा बढी मात्रामा खाद्यवस्तु लगायत अन्य सामानको बिकाउनको निमित्त हल्ला बढी फैलाइयो। सरकारले त्यस्तो अवस्थामा आफ्ना कम्पनीहरू मार्फत बजार हस्तक्षेप नगरिदिने। विशेष गरी अहिले नेपाल सरकारले एकीकृत रूपमा अब भनौँ न, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले भन्न सक्नु पऱ्यो नि त, मास्क कसले लगाउने हो? सबैले लगाए 3 करोड नेपाली उपभोक्ताले मास्क लगाउने हो भने त दैनिक 3 करोड पिस चाहियो। त्यो सम्भव छ कि छैन? यहाँ मात्रै संसारभरि आक्रमण गरेको अवस्था छ भनेपछि सङ्क्रमित मान्छे र सङ्क्रमित व्यक्तिको उपचार गर्ने स्वास्थ्यकर्मीलाई चाहिँ अति आवश्यक भन्ने हिसाबले डेफिनेसन दिने हो कि सरकारले व्यवस्थापन गर्ने हो कि त्यसका कुनै विकल्प हुन सक्छन् कि? हामी मूल्यमा लडाइँ गरिरहेको छौँ। अहिले मूल्य बढ्यो भनेका छौँ, तर गुणस्तर के भइरहेको छ? छाया परेको छ। मूल्य सँगसँगै गुणस्तर सँगसँगै नापतोल पनि ठगिन सक्छ नि त। सरकारका ती संयन्त्र जागरुक हुनुपर्ने थियो। हामी जस्तो अहिले विश्व उपभोक्ता दिवसकै पेरिफेरीमा यो बहस गरिरहेका छौँ। हामीले अस्ति भर्खरै 15 मार्चमा नेपाल सरकारले 1 दिने औपचारिक कार्यक्रम गरेर उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोगमा विवेकशीलता भन्ने नारासहित उपभोक्ता अधिकार दिवस मनायो। तीनवटै कुराले गिजाइरहेको छ। उत्पादन गुणस्तरीय पनि नहुने, आपूर्ति सहज पनि नहुने र राज्यको तर्फबाट उपभोक्तालाई जागरुक गर्नको निमित्त, आपूर्ति व्यवस्थालाई सहज गर्नको निमित्त विवेकशील पनि नबनाउने भनेपछि त्यो नाराले नै अहिले हामीलाई गिजाइरहेको अवस्था छ। भनेपछि यस्तो अवस्थामा हामीले कसलाई गाली गर्ने हो, कसलाई जिम्मेवार बनाउने हो भन्नलाई भने
हामी सबै समाजभित्रका सचेत जिम्मेवार नागरिकहरू, चाहे हामी विभिन्न अधिकार कर्मी होस्, कानुन व्यवसायीहरू, सञ्चारकर्मी, विभिन्न तह तबकाका नागरिकहरूले दुईटा पाटो चाहिँ बढी जिम्मेवार बनाउनु पर्यो। यसमा जस्तो उपभोक्ता कर्मी अथवा उपभोक्ताको पक्षमा बोल्ने अधिकार कर्मीहरू, उपभोक्ता आफै, सरकार, यसमा तिनै पक्ष चाहिँ कमजोर छन् है। यसको प्रतिफल चाहिँ बजारमा अहिले देखिया छ भन्न सकिन्छ कि सकिँदैन? किन सकिँदैन भने बजारले त्यो कुरा अनुभूति गर्नु पर्यो, तपाईँले अनुभूति गर्नु पर्यो, मैले अनुभूति गर्नु पर्यो। बजारमा गएको बेलामा उपभोक्तावादको सिद्धान्त भनेको बजार उपभोक्ताको द्वारा चलेको हुन्छ। त्यो बजारमा चाहिँ उपभोक्ताको अधिकारलाई निक्षेपण गर्नुपर्छ र उपभोक्तालाई पुजिनुपर्छ भन्ने सिद्धान्त विपरीत काम भइरहेको छ। कारण के हो? व्यवसायीहरू बलिया भए। अहिले पनि तपाईँ भन्नुहुन्छ भने मन्त्रीमण्डलमा व्यवसायको प्रतिनिधि, संसदको पार्लियामेन्टमा व्यवसायको प्रतिनिधि, विभिन्न राजनीतिक पार्टीका उच्च तहमा व्यवसाय गरेका व्यवसायको प्रतिनिधि हुने बित्तिकै उनीहरूले कसका निमित्त नीति नियम र कानुन बनाउँदा पोलिसी नीतिगत तहमै हाम्रो समस्या आयो। उपभोक्ता संरक्षण ऐन 2075 आयो, त्यो पनि त्यस्तै किसिमको कानुन आयो। अब सशक्त कार्यान्वयन गर्न सक्ने किसिमको कुरा ल्याउन सकिएन। नेपालको संविधान 2072 को धारा 44ले उपभोक्ताको अधिकारलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरिसकेपछि मौलिक अधिकार कार्यान्वयन गर्नको निम्ति के संविधान चाहिने हो, के पूर्वाधारको विकास गर्नुपर्ने हो, खै त अहिलेसम्म राज्य लागेको छैन, लागेन। त्यसो भए सबभन्दा कमजोर भनौँ अथवा सरकारकै कारणले हो। सरकार कारणले गर्दाखेरि समस्या सिर्जना भएको। किन भन्नु होला भने सरकारले विगतदेखिबाटै, हामीले अहिलेको मात्रै भन्दा नि विगतको सरकार त ढुलपुले सरकार हुन्थ्यो, 3 महिना 6 महिना 9 महिना सरकार हुन्थ्यो, काम गर्न सकेन। अहिले के हो भने हामी तमाम उपभोक्ताले जनताले आशा गरेको अहिलेको बलियो सरकार छ। बलियो सरकारले कमसेकम नागरिक अधिकार स्थापित गर्नको निमित्त, बजारमा हुने सबै खालका विभेदहरू अन्त्य गर्नको निमित्त, एउटा नागरिक बजारमा गएर घर फर्कदा म लुटिएँ ठगिएँ भनेर निराश बन्नु परेको अवस्थाको अन्त्य गर्नको निमित्त आफूसँग भएका संयन्त्रहरू, अहिले त एउटा सरकार होइन, 761 वटा सरकार छ हामीसँग, 7 प्रदेश, 753 स्थानीय तह र केन्द्र सरकार गरेर जुन 61 वटा सरकारले जुन किसिमको रोल खेल्नुपर्ने थियो। स्थानीय सरकार कुरा गर्नुहुन्छ भने छैन, हामीलाई थाहा छैन। किन त्यहाँ गाउँपालिकामा उपाध्यक्ष, नगरपालिकामा उपमेयर, महानगरपालिका, उपमहानगरपालिका उपमेयरको अध्यक्षतामा रहेको बजार अनुगमन नियमन समितिले यस्तो नागरिक आतंकित भएको अवस्थामा अघि चासो देखाउनु पर्दैन? चासो छैन। केन्द्र सरकारले जुन हिसाबले हस्तक्षेप गर्नुपर्ने पटक पटक यो कुरा आइसकेपछि के भन्यो भने खाद्य व्यवस्था कम्पनी, खाद्य व्यापार कम्पनी लिमिटेड सल्ट ट्रेडिङ मार्फत हस्तक्षेप गर्नु पर्यो बजारमा। जे कुराको बजारमा माग र आपूर्ति मिलेको छैन, माग र अनुसारको आपूर्ति तालमेल बिग्रिने बित्तिकै बजारमा यस्तो किसिमको सन्तास फैलिएको छ, आतंकित भएको छ। उपभोक्तालाई चाहिँ आत्तिएका उपभोक्तालाई कसरी समेट्ने भन्नेतर्फ सरकारको ध्यान गएको देखिएन। जसरी उद्योग वाणिज्य महासङ्घ, नेपाल वितरक सङ्घ, चेम्बर अफ कमर्सले विज्ञप्ति मार्फत आफ्ना सदस्य संस्थाहरूलाई पारदर्शी व्यवसाय गर, स्टक नगर, होल्डिङ नगर, यो बेला आपतको बेला हो, नेपाल मात्रै होइन संसार कोरोना भाइरससँग लडिरहेको छ भनेर जसरी विज्ञप्ति निकाले, विज्ञप्ति मात्रै होइन अब आफ्ना सदस्य संस्थाहरूलाई आफ्नो आचार संहिता अनुसार कारबाही गर्ने काम पनि गरिदियो भने के हुन्छ, अलिकति बजारमा सहजीकरण पनि हुन्छ, आपूर्ति पनि सहज हुन्छ र उपभोक्तालाई राज्यले आश्वस्त पार्नु पर्यो। कसरी पार्ने? अब अहिलेसम्मको हाम्रो रेकर्ड हेर्दा अथवा सरकारको काम कारबाही हेर्दाखेरि शून्य जस्तो छैन। मिटिङ बस्ने, छलफल गर्ने अनि उपभोक्तालाई आत्तिन मात्रै आग्रह गर्ने। मैले भने नि अनुगमनका नाममा बजारमा हिँड्या छ तर रिजल्ट छैन। त्यो कुरा अनुभूति गर्न पाउनु पर्यो। कसरी गर्ने भन्ने कुरा मैले 2-3 कुरा मात्रै गर्न चाहन्छु। अहिले कमसेकम श्वेत पत्र घोषणा गर्नु पर्यो। हाम्रो पाइपलाइनमा कति सामान आइरहेको छ, कुन देशमा बन्द भएको, कहाँ आइरहेको छ। अहिले जुन पछिल्लो चरणमा विभिन्न किसिमको गलत सूचनाहरू पनि आइरहेको छ। यो सामाजिक सञ्जाल मार्फत विभिन्न चाहिँ भनौँ न यो ब्लगहरू मार्फत पनि यो भयो त्यो भयो भनेर अत्याउने काम भइरहेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले एकीकृत रूपमा कोरोना भाइरसको सङ्क्रमणको विषयमा सूचनाहरू दैनिक रूपमा प्रसारण गर्ने, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले आफूसँग भएको माग आपूर्ति र बजारको वास्तविक अवस्थाको बारेमा सूचित गराउने, गृह मन्त्रालयले विशेष गरी कालाबजारी गर्ने व्यक्तिलाई कारबाही गर्ने, पक्रने, चाह्यो भने त हुँदो रहेछ नि त। हिजो 8-10 लाख थान मार्क्स त पक्रियो नि त, लाग्ने हो भने त। यसरी सशक्त रूपमा सबै क्षेत्रमा गृह मन्त्रालय लाग्ने र त्यसै गरी कृषि पशुपन्छी विकास मन्त्रालय अन्तर्गत निकायले खाद्यका गुणस्तर लगायतको विषयमा नियमन गर्ने, नेपाल गुणस्तर नापतोल विभाग मार्फत चाहिँ नापतोलमा कसरी ठगी गरेको छ, वेट मिसिङ बिगारेको छ, तौलमा कमी गरेको छ, कम प्याकेजिङ गरेर बेचेको छ त्यसलाई कारबाही गर्ने किसिमको संयन्त्र, स्थायी संयन्त्र मार्फत बजार अनुगमन नियमन सशक्त रूपमा गर्नु पर्यो। उद्योग वाणिज्य आपूर्ति मन्त्रीजीको कुरा सुन्यो, व्यवस्थापन गरेनौँ भने सेना लगाउँछौँ, सेना लगाएर परिचालन गर्छौँ, व्यवस्थापन गर्छौँ भन्नुभयो। गरिहाल्नु पर्यो। असहज भइसकेको छ त बजारमा। के हो त अब उहाँहरूले भनेको, उहाँहरूले सूचना गलत दिनुभएको हो कि माग अनुसारको आपूर्ति नभएको हो कि लाखौँ सिलिन्डर आएको भन्नुहुन्छ, कहाँ गएको छ त? त्यो ग्यासको कुरा त व्यवसाय पनि किन लुकाएर राख्छ जस्तो लाग्छ मलाई। गर्मीको समयमा यत्तिकै पनि हाम्रो खपत कम हुन्छ, हिजो जस्तो जाडो समय होइन, किन लुकाउँथ्यो? कतै सूचनामा हाम्रो तालमेल मिलेको छैन कि? र सँगसँगै म तपाईँको टेलिभिजन मार्फत पनि आग्रह गर्न चाहन्छु, यो समृद्धिको यात्रामा विशेष गरी हामी उपभोक्ताको सहज जीवनयापन गर्ने यात्रामा नेपाल आयल निगम भन्ने संस्थाले अवरोध गरिरहेको छ। किन भन्नु होला भने अहिले उसको व्यवस्थापन त हुनु पऱ्यो नि, मार्केट भनौँ न हामीले एउटा मार्केटको स्ट्राटेजी भन्छौँ नि, प्लान त हुनु पऱ्यो नि त, केही पनि छैन।
सरकार फितलो भयो, अनुगमन गरेन, यसले गर्दा जनता ठगिएका छन्। एकदमै व्यापारी बदमास भए, कालोबजारी गरे अथवा तोकिएको भन्दा बढी मूल्यमा दिए, तौलभन्दा कम सामान दिए, यी सबै कुरा भोग्न उपभोक्ता बाध्य छन्। आखिर व्यापारी पनि उपभोक्ता हो, सरकारमा रहने व्यक्ति पनि उपभोक्ता हुन्। तर यो सबै पक्षहरू चुप लागेर बस्नु अथवा जनताले स्ट्रङ रूपमा आवाज उठाउन नसक्नु अथवा तपाईँहरू जस्ता वर्षौँदेखि जनताका पक्षमा अथवा उपभोक्ताका पक्षमा वकालत गर्दै आएका व्यक्तिहरूको आवाज नसुनिनु, यो चाहिँ के कारण हो त त्यसो भए? अहिले मैले भने नि विशेष गरी अहिले नीति निर्माता बनाउने ठाउँमा चाहिँ व्यवसाय क्षेत्रका व्यक्तिको प्रभुत्व रहनु। अहिले पनि हामीले हेरौँ न, जे गर्दा पनि अब क्याबिनेटमा, संसदीय समितिहरूमा, अब त्यसरी राजनीतिक पार्टीका उच्च तहमा पनि व्यवसायिक क्षेत्रका व्यक्तित्वहरूको अलिकति बढी बोलबाला र प्रभाव भएको कारणले समस्या हुनसक्छ। मैले फेरि सबै व्यवसायले गाली गर्दिनँ। केही व्यवसायले चाहिँ यो बेलामा एकदम सिस्टममा पनि काम गरेर भन्नुभएको छ। तर के देखियो भने आतङ्कित बनाउने। यो 5,000 पनि व्यापार नभएका मान्छेहरूले अहिले लाख व्यापार गर्नको निमित्त ल जे हुनसक्छ उहाँ इन्डियाले नाकाबन्दी गर्न लागिसक्यो। 1 प्याकेट नुन किन्न गएर 5 प्याकेट नुन बेचेर पठाउने, 1 किलो चिनी किन्न गएको मान्छेलाई 5 किलो चिनी किन्न पठाउने। भनौँ न त्यसरी के हो त भन्दा आफ्नो व्यापारको भोल्युम बढाउनको निम्ति केही व्यक्तिहरूले, एकाध व्यक्तिहरूले गल्ती गर्दा फेरि के भयो, समग्र बजारमा जस्तो उदाहरणको लागि मेरै घरमा आमाले ग्यास सकिसकेको छ, ग्यास सकिन लागिसकेको छ, ग्यासले पल्लोहरूको मान्छेले ल्याइसक्यो, उसले ल्याइसक्यो भनेर मलाई कराइरहनु भएको छ। म भनिरहेको छु यो हो, होल्ड गर्न हुँदैन, यो प्रदूषणशील पदार्थ हो। हामीले घरमा राख्दै गर्दा भनौँ न अहिले तापक्रम बढ्दै गएको छ, भोलि दुर्घटना हुनसक्छ भन्दा मान्छे मान्न तयार छैन। किन? हिजो त पाउनु भएको छैन नि त, यो दाउरा खोज्दा नि पाइएको छैन भनेपछि त्यो चिर्नको निमित्त सरकारका कुराहरूलाई जनताले विश्वास गर्न नगरेको अवस्थाले गर्दाखेरि र नीतिगत तहमा भएका कुराहरू। तपाईँलाई म एउटा सानो आग्रह गर्न चाहेँ, जानकारी गराउन चाहेँ। उपभोक्ता संरक्षण ऐन 2075 आएको यति लामो समय भयो, त्यसपछि लगभग क्याबिनेटबाट उपभोक्ता संरक्षण नियमावली पास भएको पनि 2 महिना 3 महिना भइसक्यो, अहिलेसम्म राजपत्रमा निस्केको छैन। आजभोलि कहिले निस्किँदैछ राजपत्रमा? सरकार स्वच्छ बजार कायम गर्नको निमित्त, प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त, उपभोक्ता मैत्री बजार कायम गर्नको निमित्त, बजारमा हुने सबै खालका विभेदहरू अन्त्य गर्नको निमित्त, व्यवसाय भनेको रितले खाएर पितले बाँच्ने हो भन्ने किसिमको सिद्धान्त र इमानदारिता सिकाउनको निमित्त, उपभोक्तालाई जागरुक बनाउनको निमित्त, आश्वस्त पार्नको निमित्त र विशेष गरी हामीले आयातलाई विस्थापन गर्दै हाम्रो उत्पादनलाई प्रोत्साहन गर्नको निमित्त कस्तो किसिमको अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाउने, आपूर्ति नीति के हो, कसरी त्यसलाई व्यवहारदेखि लिएर उपभोक्ताले विश्वास गर्ने हिसाबले कार्यान्वयन गर्नको निमित्त के योजनाहरू छन् भन्ने कुराहरू गर्न चुकेका सरकार। त्यो चुकेको कारणले गर्दाखेरि के हो त, जे कुरा कानुनले दिएका अधिकारहरू, दर्जनौँ कानुनहरूले दिएका अधिकारहरू कण्ठित हुने, संविधानले दिएका अधिकार मैले तपाईँलाई भने जगजाहेर गरेँ। नेपालको संविधानले दिएको मौलिक अधिकार कार्यान्वयन गर्नको निम्ति के पूर्वाधार तयार गर्नुपर्छ, खै त मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त कानुनले भनेका कुराहरू। अब धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवाको उपयोग गर्ने अधिकार भन्यो। खले यदि कसैले गुणस्तरीय वस्तु र सेवा प्रवाह गरेको छ, त्यसबाट कुनै प्रकार क्षति भयो भने, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा क्षति भयो भने सम्बन्धित उत्पादक वा आयातकर्ताबाट चाहिँ भर्ना गरिन्छ भनेर संविधानमा चाहिँ लेख्ने होइन। त्यसलाई तयार गर्नको निमित्त स्थायी संयन्त्र, पटक मैले उठाइरहेको कुरा, स्थायी संयन्त्र भनेको 365 दिन 24 घण्टा बजार अनुगमन नियमन गर्ने, माग आपूर्तिको बारेमा विश्लेषण गर्ने, अध्ययन गर्ने, सूचना सङ्कलन गर्ने संयन्त्र छैन 1 नम्बरमा। दोस्रो नम्बरमा नेपाल सरकारसँग मूल्य गुणस्तरको नियमन गर्ने, विश्लेषण गर्ने, निर्धारण गर्ने संयन्त्र नै स्थापित हुन सकेको अवस्था छैन। भनिसकेपछि एउटा विभाग, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग भन्ने छ, त्यहाँ भएका 8-10 भएकाहरूले देशभरिका सबै बजार अनुगमन नियमन गरेर बजार स्वच्छ हुन सक्छ र सक्दैन। त्यसकारणले त्यस्ता निकायहरू जनहितका विषयमा लोक कल्याणकारी राज्यको मर्म र भावना अनुसार राज्य संयन्त्र चल्नको निमित्त पनि देखावटी होइन, कर्मकाण्डी होइन। कसै मिडियामा समाचार आयो, मिडियामा बहस भयो, त्यहीँ दौडिने 3-4 उदाहरण हेरौँ। हामी 2019 फर्केर हेर्ने हो भने पनि त्यत्रो किसिमको तरकारीमा चाहिँ माछा मासु तरकारीको कुरा निस्कियो, कसैलाई कारबाही भएन। के हो त भन्दा अब तरकारीको मूल्य फेरि बढ्यो भने हामी त्यहीँ दौडिने हो, गुरुहरू दौडिने, मिडियामा समाचार आउँछ, सरकारको निकाय पनि दौडिने। त्यस्तै गरी दसैँ तिहारभन्दा अगाडि जुन क्वारेन्टाइन बिना भारतबाट खसी लगायतका जुन माछा मासु आयातमा रोक लगाइसकेपछि खसीको मासुको मूल्य 1300-1400 उच्च भयो, त्यहीँ दौडियो। किन हो, कसरी गर्ने भन्ने कुरामा राज्यसँग नीति भएन। ह्याचोलियोको नाममा चल्ला अन्डा नष्ट गरे, ह्याचरी उद्योग सङ्घले कारबाही भएन। कुखुराको मासुको मूल्य 240बाट बढेर 440 पुग्यो, त्यसलाई कारबाही भएन। अब प्याज लसुनको इस्यु भयो भनेपछि हामीले राज्यको तर्फबाट के हो त, आपूर्ति नीति नहुनु, त त्यसलाई व्यवस्थापन गर्नको निम्ति सही संयन्त्रको विकास नहुँदाखेरि नि के भयो त, कोलाहल मच्चिने हो, कोलाहल मच्चियो। र जस्तो अहिले मैले तपाईँलाई निवेदन गरेँ नि, सेनिटाइजर के हो, ग्रुपमा प्रयोग गर्नको निमित्त कसरी व्यवस्थापन गर्ने। जस्तै ललितपुर महानगरपालिकाले सेनिटाइजर मास्कको उत्पादनको लागि जुन किसिमको प्रक्रिया सुरु गर्यो, केन्द्र सरकारले गर्नु पर्यो। सँगसँगै हाम्रा विभिन्न चाहिँ कम्पनीहरू, सरकार लगानी भएका संस्थानहरू चाहिँ काम नपाएर बसिरहेको अवस्था छ भनेपछि परिचालन गर्नु पर्दैन, हस्तक्षेप गर्नु पर्दैन। त्यसतर्फ चाहिँ नगर्ने, दिनकै मिटिङ भयो भने आह्वान मात्रै गर्ने, निर्णय मात्रै गर्ने,
कार्यान्वयन केही पनि नगर्ने, भूकम्पको समयमा नाकाबन्दीको समयमा जसरी हाम्रो आपूर्ति असहज भयो, जसरी आपूर्ति व्यवस्था प्रणाली ध्वस्त भएको थियो, अहिले पनि त्यो कुरा देखिन लागिरहेको छ नि त। भनेपछि भोलि हाम्रो यो कोरोना हाम्रो नियन्त्रणमा भाग्यले साथ देला, पशुपतिनाथले जगाउलान्, हामीलाई आउँदैन, ढुक्क हौँ, तर डेङ्गुले आक्रमण गर्ला, त्यो बेलामा असहजता होला। हामी कहाँ नहोला, भारतमा ठुलो चाहिँ सङ्क्रमण होला, आपूर्तिमा हाम्रो असहजता होला भन्ने कुरा कमसेकम हामीले 3 महिना 6 महिना 9 महिना 10 महिना 1 वर्ष 2 वर्षको हाम्रो प्लान त हुनु पऱ्यो नि त। त्यस कारणले हाम्रो आग्रह के हो त, विधिको शासन दिनुहोस्, प्लान बनाउनुहोस्, आपूर्ति व्यवस्था सहज गर्नको निम्ति हामी त सरकारलाई भोलिन्टरी रूपमा 24 घण्टा खट्न तयार छौँ। यहाँहरूले यति लामो समयदेखि भन्दै आउनु भएको छ उपभोक्ता पीडित भएकै छन्, सरकारको काम गराइ शैली यही हो, कर्मकाण्डी छ। अब कसरी चाहिँ उपभोक्ता सजग हुने त? त्यसो भए उपभोक्ताले त आफू बस्नका लागि यहाँले भन्नुभएको जस्तो पैसा तिरेर रोग होइन कि, स्वच्छ खाद्य वस्तु पाउनका लागि त प्रयास गरिरहेछन्, तर त्यो भइरहेको छैन। के गर्ने त? उपभोक्तालाई पनि विशेष गरी सहरी उपभोक्ताहरू, जो ग्रामीण क्षेत्रका उपभोक्ताहरू त अलिकति चेतनाको अवस्थादेखि लिएर त्यहाँ त्योसँग प्रतिस्थापित गर्ने वस्तु विकल्प नभएर पनि बाध्यकारी अवस्था हुनसक्छ। कमसेकम सहरी उपभोक्ताले चाहिँ खबरदारी गर्नु पऱ्यो क्या। अब समाजमा यो सहरमा त हामीले विभिन्न सामाजिक सञ्जाल हामी आफै प्रयोग गर्छौँ, रेडियो टेलिभिजन विभिन्न पत्रपत्रिकाका समाचार पनि हामीले हेरिरहेका छौँ। कमसेकम मैले के किन्दैछु, मैले के खाँदैछु, मैले के प्रयोग गर्दैछु, मलाई यति आवश्यकता हो कि होइन भन्ने हिसाबले हामी सतर्क हुनु पऱ्यो। र अहिले विशेष गरी यो सङ्क्रमणको बेलामा हामीले आवश्यकताभन्दा बढी मात्रामा चाहिँ कसैले पनि खरिद नगरौँ। चाहे चामल, तेल, नुन, बेसार जे कुरा हामीले बजारबाट हामी डिपेन्ड हुन्छौँ, किनेका कुराहरू किन हाम्रो भण्डारण सही नहुन सक्छ, हामीले घरमा लिएर आएर पनि बिग्रिन सक्छ। विभिन्न किसिमका मुसा लगायतका भनौँ न जीवजन्तुको आएको त्यही खाना पनि सक्छन्, त्यसले गर्दा विभिन्न सङ्क्रमण रोग सर्न सक्छ। हामीलाई चाहिने भन्दा बढी मात्रामा खाद्य वस्तुहरूको खपत नगरौँ। र सँगसँगै अहिले मैले भने तपाईँलाई अहिलेको मुख्य आपूर्ति व्यवस्थामा सहज गराउने मुख्य दायित्व भनेको सरकार भनेकै व्यवसायी साथीहरू हुनुहुन्छ, जसले उपभोक्तासँग प्रत्यक्ष टच गरेर काम गर्नुपर्छ। उहाँले पनि उपभोक्तालाई जानकारी गराइदिनुहोस्, आवश्यकताभन्दा बढी मात्रामा सामान नबेचिदिनुहोस्। सामान किन्नुभन्दा पूर्व उत्पादन मिति, उपभोग्य मिति, त्यस्तै गरी ब्याज नम्बर, उत्पादकको प्रष्ट नाम, ठेगाना हामीले हेरौँ। खुला सामान छ भने जोखेर लियौँ, लेबललाई ध्यान दियौँ र कुनै प्रकारको शङ्का भएको अवस्थामा दबाब दियौँ क्या। अब सञ्चार माध्यम मार्फत सरकारका विभिन्न निकायमा गएर लिखित रूपमा मौखिक रूपमा उजुरी गर्नु पर्यो। यहाँले भन्नुभएको जस्तो सबै उपभोक्ताको पहुँच सञ्चार माध्यममा पुग्दैन, धेरै बुझेका मान्छेहरूले। अब उपभोक्ता अदालत गठनको कुरा वर्षौँदेखि सुन्दै आए, त्यो व्यवहारमा छैन, आउन सकेन। उपभोक्ता त वास्तवमा निरीह नै छ नि, एउटा उजुरी गर्ने एउटा संयन्त्र, एउटा संस्था पनि छैन। अहिले पनि हेलो सरकारमा 80% 85% चाहिँ अखाद्य वस्तु, गुज्रिएका वस्तु, ग्यास पाइन लगायतका सामान्य कुरामा जनताले कम्प्लेन गरिरहेका समाचारहरू आइरहेछन्। त्यसो भए सबभन्दा निरीह त उपभोक्ता एकदमै। मैले यो अहिले हामी यो वर्षैभरि उपभोक्ता अधिकार दिवसलाई जुन नेपाल सरकारले उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोगमा विवेकशीलता भन्ने नारा तय गरेको छ, त्यसकै पेरिफेरीमा रहेर हामीले पनि संस्थागत रूपमा पनि देशैभरि यो वर्षैभरि यो नारालाई नै अङ्गीकार गरेर उपभोक्ता सचेतनाका कार्यक्रम सञ्चालन गर्ने प्रयास हामीले पनि गरिरहेका छौँ। सबैभन्दा पहिला त के हो भने सरकारले एकीकृत रूपमा सूचना केन्द्रको स्थापना गर्नु पर्यो। उपभोक्ताका पिरमर्का गुनासो तत्कालै सुन्ने भनेर विभागले अहिले वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले 1137 नम्बरको एउटा टोल फ्री चलाएको छ। त्यो टोल फ्रीमा अहिले धेरै तपाईँले भन्नुभएको जस्तै गुनासाहरू, मैले ग्यास पाइनँ, ग्यास लुकाएँ, यो भयो त्यो भयो, यस्तो त्यस्तो भनेर धेरै सामान्य कुराहरू भएको छ। कति सुनाइ भएको छ, कति सुनाइ भएको छैन। सञ्चार माध्यममा पनि बडो प्राथमिकताका साथ उपभोक्ताको मुद्दाले उठान पनि पाइरहेको अवस्था छ। यस्तो अवस्थामा अहिले सहरी उपभोक्ताको सञ्चार माध्यममा पहुँच छ। हेर्नुहोस्, एटलिस्ट केही नसके पनि एउटा न्युज जस्तो भनौँ न, हाम्रै इमेज च्यानलको चाहिँ एउटा पेजमा गएर मेसेजै पठाए पनि एक्सेप्ट गरेको हुन्छ, त्यसलाई चाहिँ रेस्पोन्स गर्ने काम त गर्छ। हामी जस्तो संस्थाहरू पनि हामी सक्रिय भएर काम गरिरहेका छौँ। अहिले पछिल्लो चरणमा जब यो कोभिड-19को यो प्रकोप परिसकेपछि हामीले सरकारका निकाय घचघचाउने, उपभोक्तालाई आग्रह गर्ने, व्यवसायलाई पनि सचेत गराउनको निमित्त कामहरू गर्ने काम हामीले हाम्रो बलबुत्ताले भ्यासौँ गरिरहेका छौँ। तर के हो त भन्दाखेरि गरिरहेका छौँ, सरकारले गरिरहेछ भन्छ, हामी पनि गरिरहेछौँ, मिडियाले पनि व्यापक मुद्दा उठान गरेको छ। तर अन्तिम हाम्रो लक्ष्य भनेको हो त उपभोक्ता हो। उसले धुवा काठमाडौँको त धुलोमा हिँड्दैछ, एउटा मास्क पाउँदैन। कोभिड-19सँग जोगिनुभन्दा पनि यो धुलोसँग जोगिनुको लागि एउटा मास्क पाउँदैन। त्यस्तै गरी एउटा कसैको घरमा सुत्केरी छ, कसैको घरमा एउटा अशक्त वृद्ध हुनुहुन्छ, तुरुन्त एउटा ग्यास हुने कोठा बस्ने मान्छेको ग्यास त हुन्छ नि, त्यो ग्यासमा तुरुन्तै एक्सचेन्ज गरेर ल्याउँछ, ग्यास बाल्न पाउँदैन, विद्यार्थीले ग्यास बाल्न पाउँदैन। भनेपछि यो आपूर्ति व्यवस्थामा पटक पटक किन असहजता भयो भन्ने कुरा सरकारको नीति दीर्घकालीन नहुनु, सरकारले यसलाई आपूर्ति व्यवस्था सहज गर्नको निमित्त आफूसँग भएका सबै संयन्त्रहरूलाई सशक्त रूपमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्नु। त्यस्तै गरी एउटै चाहना के हो, सरकार निर्मम बन्नुपर्छ। के चाहन्छौँ हामी, सरकार निर्मम बनोस्। कुनलाई त भन्दा गल्ती गर्ने चाहिँ निर्मम रूपमा प्रहार होस् भन्ने कुरा थियो, त्यो पनि हुन सकेको अवस्था छैन। हामी के गरिरहेछौँ त, छलफल गर्छौँ। छलफल चाहिँ हामी व्यापक गर्छौँ,
छल गर्छौँ फल खान्छौँ, जनतालाई चाहिँ जस्ताको तस्तै। नत्र भने तपाईँसँग मैले अघिल्लो वर्ष 15 मार्चको दिन जे कुरामा जसरी एकदमै निराश भएर कुरा गर्नु परेको थियो, आज 1 वर्षपछि पनि म झन् निराश बन्नु परेको छ। यो दिनमा आएर कमसेकम तपाईँसँग आज मैले 1 वर्षको अवधिमा यो काम भयो, संविधानमा धारा 44 मा लेखियो अधिकार लेख्छ, यो किसिमको चाहिँ संयन्त्र तयार भयो, जनता ढुक्काउनुहोस् भन्ने अवस्था भइदिएको भए पो हाम्रो चाहिँ अझ बढी यात्रा समृद्धि हुन्थ्यो। हामी त के हो त भन्दाखेरि बजार हेर्दाखेरि अराजक बजारका निरीह उपभोक्ताको अधिकार चाहिँ समृद्धिमा होइन कि उद्योगतिमा गइरहेको छ। अब यहाँहरूले यत्रो लामो समयदेखि उपभोक्ताको पक्षमा वकालत गर्दै आउनु भएको छ, उपभोक्ता चाहिँ कतिको सचेत भयो यो अवधिमा भन्ने लाग्छ यहाँ? उपभोक्ता त जागरुक छन्, सचेत छन्, विकल्प छैन। एउटा खचाखच माइक्रोमा बसमा यात्रा गरेका यात्रुहरूलाई आनन्दसँग बस्न मन लाग्दैन र सिटमा बस्दा उसलाई पनि मन लाग्छ नि, तर विकल्प नभएर हो नि त। अहिले एउटा पसलसँग या कुनैसँग कुनै प्रकार खाद्यवस्तु किन्दै गर्दा उसलाई त्यो वस्तु चाहिएको छ, गुणस्तर त दोस्रो कुरा भइरहेको छ क्या। त्यस कारणले सचेत भएर पनि धेरै जागरुक भएर पनि हामी त धन्यवाद दिन्छौँ मिडियाका सञ्चार माध्यमहरूलाई। सञ्चार माध्यमले जुन जसरी यो उपभोक्ताका कुराहरू, बजारमा अराजकताका कुराहरू, अखाद्य वस्तुका उत्पादन बेचबिखनका कुराहरू, राज्य जिम्मेवार नभएका कुराहरू, बजारमा आउने सबै खालका विभेदका विषयमा, अखाद्य वस्तुको समिश्रणको विषयमा चाहिँ कुरा उठाएको छ मिडियाले। मिडिया हेरेर जागरुक भएका हुन्। तर तपाईँलाई मनै एबिसी कुनै प्रकारको अहिले एउटा होटलमा रेस्टुरेन्ट गएर खाजा खान जाँदै गर्दा त्यो एरियामा त्यो मात्रै होटल छ, उसले जे खुवायो नि तेरो भान्सा कस्तो छ, तैँले कुन तेल हालिस्, तैँले मान्छेले एप्रोन लगाएको छ कि छैन, मास्क लगाएको छ कि छैन, तैँले खाद्य सुरक्षाको मापदण्ड पुरा गरिस् भनेर एउटा नागरिकले त्यहाँ इन्क्वायरी गरेर उसँग डिबेट गरेर वस्तु उपयोग गर्ने अवस्था त छ र छैन नि त। त्यस कारणले त्यो कसले गर्नु पर्यो भन्दा राज्यले गर्नु पर्यो, मापदण्ड तयार गरिदिनु पर्यो। जसले सरकारले बनाएका मापदण्डहरू लागू गर्दैन नि त्यसलाई निर्मम गर्नु पर्यो, कारबाही गर्नु पर्यो, बन्द गर्नु पर्यो। र हामी उपभोक्ता भूमिका चाहिँ कहाँ आउँछ भन्दाखेरि खसीको मासु मूल्य बढ्यो, नखाऊ न, त अत्यावश्यक होइन नि त, बहिष्कार गरौँ। ह्याचोल्योको नाममा अन्डा चल्ला मारियो, कुखुराको मासु बहिष्कार गरौँ न, तिनीहरू आउँदैनन्, आउँछन्। अहिलेको कुरामा गर्नु छ भने हामीसँग उपलब्ध भएका घरका पानीहरूलाई प्रशोधन गर्ने, उमाल्ने, सेलाएर खानु गर्नु पर्यो। हामी जारकै पानी, बोतलकै पानी भनेर सान देखाउन पनि खानेकुरा नगरौँ। हो, सम्भ्रान्त र हुने परिवारले खालान्, तर मध्यम आय भएका मान्छेहरूले खान सक्ने अवस्था छैन। हो, त्यसो गर्दै गर्दाखेरि त्यो उपभोक्ता सिद्धान्त विपरीत भयो। हो, त्यस्तो अवस्थामा के हो त, सरकार भएको, विधि भएको, कानुन भएको, राज्य भएको, हामी जस्ता संस्था भएको, सञ्चार माध्यम भएको, सरकारले अनुगमन गरेको, शास्त्रीय एक्सेट्रा सरकार भएको अनुभूति गराउनको निमित्त चाहिँ राज्य निर्मम रूपमा उपस्थित हुनुपर्छ। राम्रा काम गर्नेलाई माला लगाऊ, नराम्रा काम गर्नेलाई चाहिँ गलत्याउ भन्ने किसिमको आग्रह हाम्रो लामो समयबाट हो। हामीले माग गरेका 3-4 कुरा मात्रै सरकारले गरिदिएको भए आपूर्तिमा असरता नै हुँदैन थियो। र सरकारका संस्थानहरू अब कसलाई गाली गर्ने, नेपाल सरकारको स्वामित्वमा लगानी भएको नेपाल आयल निगमले उसको व्यापार व्यवसाय पारदर्शी छैन। अन्तर्राष्ट्रिय बजारमा 68%, 70% मूल्य गर्छ, ऊ हामी कहाँ 2% घटाउँछ। बुढी गण्डकी नाममा अरबौँ रुपियाँ उठाएको पैसा कुन ब्याङ्कमा कहाँ छ, कति जम्मा पारेको छ, त्यसबाट मूल्य घटाउन तयार हुँदैन। अझ के गर्छ, बोनस खानुपर्छ, अर्काले जनताले तिर्देका पैसा, जनताले जम्मा गर्दै पैसा बोनस खानुपर्छ भनेर चाहिँ लडाइँ गरिरहेको छ। भनेपछि सरकार पहिला सुध्रिनुपर्छ, सरकार सेतो हुनुपर्छ, सरकार क्लियर हुनुपर्छ, अनि मात्रै अर्काको चाहिँ त्यो त्यहाँ दाग रहेछ देखाउने काम गर्नु पर्यो क्या। अब तपाईँहरूप्रति पनि प्रश्न उठ्ने गर्छ, अब सीमित छौँ हामी, काम गर्न सक्दैनौँ भनेर त भन्नुहुन्छ। सीमित भए पनि सशक्त रूपमा जसरी गर्नुपर्ने हो काम गरेनन्, खालि प्रचारबाजीमा मात्र सीमित भए उपभोक्ता कर्मी पनि, अथवा भनौँ अझ कतिपय ठाउँहरूमा चाहिँ डलरको खेती गर्न पल्किएका छन्, त्यही भएर कुरा बढी गर्ने, काम कम गर्ने गर्छन् भन्ने खालको आरोप पनि लाग्छ। त्यो पनि अब अहिले मैले भने सरकारले भने जस्तै गरेर बजारको अवस्थाले गर्दा त्यसलाई म स्वीकार्छु। तर अरूको त मैले किन भनौँ, हाम्रो केसमा चाहिँ, हाम्रो संस्था केसमा चाहिँ हामीले राज्यको नि कुनै स्रोत साधन लिएको छैन। डलर पनि 1 रुपियाँ पनि 1 पैसा पनि फुटेको कौडी पनि हामी डलर पनि चलाएको छैन। जति हाम्रो बलबुताले भ्याएसम्म हामीले आफ्नै स्रोत साधनबाट भनौँ न, मैले आज इमेज टेलिभिजन मार्फत समय मिलाएर आएर आम उपभोक्तालाई यति कुरा बोल्नु पनि मेरो एउटा अभियान अन्तर्गतै कुरा हो। खबरदारी गर्ने हो, उपभोक्तालाई जागरुक बन्ने, व्यवसायलाई इमान्दारीपूर्वक काम गर्ने र सरकारलाई जिम्मेवार बन्न भनेर आग्रह गर्ने काम हाम्रो काम हो। हामी दबाब दिनसम्म हो, हामीले कानुन कार्यान्वयन गर्न पनि सक्दैनौँ। देखेको कुरा सरकारलाई भनियो, सरकारले कारबाही र कानुन कार्यान्वयन गर्ने काम सरकारको हो। हामीबाट निरन्तर दबाब चाहिँ भइरहेको छ। सरकारले सुनाइ गरेको अवस्था पुरै पनि होइन, आंशिक सुनाइ भएको छ, पुरा सुनाइ भएको अवस्था छैन। तर अब यो आरोपलाई आरोप हो जस्तो लाग्छ मलाई, किनकि हामीले त्यस्तो किसिमको स्रोत साधन सम्पन्न भएर भनौँ न हामीले केही पनि गर्न सकेको छैनौँ। किन हामीले भोलिन्टियर काम गरिरहेका छौँ। अब बच्यो भने तपाईँले बोलाउनु भयो, भ्याइ भने आउँछु भने आज मेरो भ्याइ नै म आउन भनेर आउन सक्ने अवस्था छैन भनेपछि विभिन्न उपभोक्ता हितका कुरामा पनि त्यही छ। त्यस कारणले हामीले आग्रह गरेको सरकारले हामीलाई काम दिनुपर्छ। अब हामी यस्ता फोरमहरू 753वटै स्थानीय तहमा सरकारले बनाउनुपर्छ, अनि मात्रै के हुन्छ, सशक्त रूपमा उपभोक्ताका आवाजहरू उठाउनुहुन्छन्, बलिया हुन्छन्। अहिले हेरौँ न,
फलफुल व्यवसाय सङ्घले फलफुलको मूल्य तोक्छ, जुस व्यवसाय सङ्घले जुसको गिलासको मूल्य तोक्छ। गिलास चाहिँ सानो हुँदै आएको छ, त्यो जुसको गिलासको चाहिँ मूल्य चाहिँ बढ्दै गएको छ। त्यो नाई सङ्घले दारी कपाल काट्नेको मूल्य तोक्छ भनेपछि कुखुरा व्यवसाय सङ्घले मासुको मूल्य तोक्छ। कानुनले निषेध गरेका कुरा यस्ता सङ्घलाई सरकारले नियन्त्रण गर्न सकेको छैन। नियन्त्रण गर्नुपर्छ, सरकारको सशक्त उपस्थिति हुनुपर्छ, विधिको शासनको अनुभूति हुनुपर्छ। यो अवस्थामा चाहिँ विशेष गरी सरकारलाई मात्रै दोष दिने होइन, उपभोक्ता पनि जागरुक बन्नुपर्छ, इमान्दार पनि बन्नुपर्छ। चाहिनेभन्दा बढी मात्रामा सामान होल्ड गर्नु पनि हुँदैन, कसैले बढी किनेको छ भने सम्झाउनु पनि काम गर्नुपर्छ र सँगसँगै व्यवसायी पनि इमान्दार बन्नुपर्छ। र इमान्दार व्यवसायी र जागरुक उपभोक्तालाई पनि सबैको राज्य भनेको सरकार हो, सरकार सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। आपूर्ति सहज गर्नको निमित्त बजार हस्तक्षेप गर्नुपर्छ, राम्रालाई प्रोत्साहित गर्नुपर्छ, नराम्रालाई दण्डित गर्नुपर्छ र राष्ट्रिय सञ्चार माध्यम मार्फत चाहिँ आम उपभोक्ताले दैनिक रूपमा वास्तविक कुरा के हो, सही कुरा के हो, सत्य कुरा के हो चाहिँ सम्प्रेषण गर्ने काम गरेको अवस्थामा जुन किसिमको अराजकता हुँदै गएको छ, आँटिँदै गएको उपभोक्तालाई सान्त्वना दिने काम चाहिँ गर्छ। हजुर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि यो आक्रान्त बनिरहेको अवस्थामा अधिकार कर्मीको तर्फबाट आम उपभोक्ताको पक्षमा बोल्ने अवसर दिनुभयो। तपाईँलाई र इमेज टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कार्यक्रममा पछिल्लो समयमा खाद्य वस्तुको अभाव र सरकारले गरेको प्रयासका बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यो सँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।